दर्शकबिन, यतिखेर हामी राजधानीको बसन्तपुर स्थित आइपुगेका छौँ र यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ नेवार समुदायका चेलीहरू, सानसाना चेलीहरू विभिन्न ड्रेसमा सजिएर यहाँ भेला हुनुभएको छ। खास यो के भइरहेको छ र यस विषयमा हामी तपाईँहरूलाई जानकारी गराउन लागि हामी यतिखेर एउटा दिदीसँग जोडिएका छौँ। दिदीसँग हामी छोरै जोडिन्छौँ र त्यसपछि यहाँहरूलाई यसको बारेमा विस्तृत जानकारी गराउनेछौँ। दिदी, यहाँलाई स्वागत छ। हजुर, धन्यवाद। यहाँको शुभ नाम? मेरो नाम तृष्णा प्रधान। यहाँ चाहिँ कहाँबाट आउनुभयो? म चाहिँ आएको सर्लाई हरियनबाट हो। सर्लाईबाट आउनु, जस्तो म यहाँ देखिरहेको छु रङ्गी बिरङ्गी ड्रेसमा सजिनु भएको छ, पक्कै पनि यो नेवार समुदायको हो। आज यो खास के भइरहेछ यहाँ चाहिँ, थोरै जानकारी गराउनुहोस् न। यहाँ चाहिँ यो हाम्रो चेलीहरूलाई पहिलो बिहा भनौँ न, बेलसित बिहा गराइँदैछ। यो दुई दिनसम्म हुन्छ। यो आज दोस्रो हो। आज उसको बाबालाई काखामा लिएर उसलाई कन्यादान गर्ने गरिन्छ। आज भन्नाले यो बेल विवाह भइरहेछ है, सामूहिक रूपमा कतिजना जति हुनुहुन्छ होला आज? यहाँ 31 जति हुनुहुन्छ नानीहरू, सबै अलग अलग ठाउँबाट आएर एकै ठाउँमा गरिएको हो। भन्नाले अब आजकै दिन यो सामूहिक रूपमा बेल विवाह गराउनुको रहस्य चाहिँ के छ, खास किन होला यही दिनमा चाहिँ रोज्नु भएको? अब यो त हामीले जुराएर हुन्छ, बाजेले यो दिन गर्नुहोस् भन्नुहुन्छ अनि त्यही अनुसार गरिन्छ। जस्तो म अरू प्रसङ्ग पनि थोरै जोड्न चाहेँ, जस्तो नेवार समुदाय विभिन्न विवाहहरू हुन्छन् होइन, अरू अरू चाहिँ के छन् त, थोरै त्यसको बारेमा पनि जानकारी गराउनु। अब यो पहिलो त यो बेल विवाह नै हो। त्यसपछि हामीले यो चेलीहरू मिन्स नहुनुभन्दा अगाडि नै हामीले फेरि गुफा पनि राख्छौँ 12 दिनसम्म। कति उमेर भन्नाले, जोर बिजोर उमेर हुनुपर्ने अथवा के? अनि त्यसपछि त सामान्य हजुरहरू जस्तै हो बिहा हुने। हस्, यहाँको जानकारीको लागि धेरै धेरै धन्यवाद। धन्यवाद। दर्शकबिन, स्वागत छ यहाँहरूलाई फेरि पनि। यतिखेर म साना साना नानीहरू सारीमा सजेर यहाँ उपस्थित हुनुभएको छ र म उहाँहरूसँग पनि थोरै केही बोल्न चाहन्छु, उहाँहरू समक्ष पनि भला कसरी थोरै गर्न चाहन्छु र आज खास के अवसरमा यहाँहरू सजेर आउनु भएको छ, उहाँहरूले के भन्नुहुन्छ थोरै जानकारी लिन चाहन्छु। नानीहरूलाई स्वागत छ। वाट इज योर नेम? नाम भन्नुहोस् त के हो हजुरको? हजुरको नाम चाहिँ के होला? दिव्यांशी श्रेष्ठ। दिव्यानी चाहिँ कहाँबाट आउनुभयो? नयाँ बानेश्वरबाट आउनुभयो है। आज यो ड्रेसमा सजेर आउनु भएको छ, खास यो बसन्तपुर यो ड्रेसमा सजेर किन आउनु भएको आज? बेल विवाह आउनु भएको हो। कति कक्षामा पढ्नुहुन्छ नि हजुर चाहिँ? 2 पढ्नुहुन्छ है। ल, म अर्को सानी नानीसँग नि जोडिन चाहन्छु। त यहाँको शुभ नाम, उहाँ हाँसिरहनु भएको छ, के होला हजुरको शुभ नाम? अलिक ठुलो स्वरले भन्नुहोस् त, मैले त सुनिनँ त। कति शुभ राम्रो नाम। अनि आज यहाँ खास किन आउनुभयो, यो बसन्तपुर यो ड्रेसमा सजेर आउनु भएको छ, झिलिमिली एकदमै सुन्दर देखिनु भएको छ, किन आउनु भएको आज? बेल विवाह गर्न। वैभवी चाहिँ कति कक्षामा पढ्नुहुन्छ नि? 1 पढ्नुहुन्छ है। ल, यहाँ अर्को अलि ठुली नानी पनि देखिरहेको छु, म नानीसँग पनि म जोडिन चाहन्छु। नानीको शुभ नाम? दिपासना श्रेष्ठ। दिपासना श्रेष्ठ, दिपासना चाहिँ कहाँबाट आउनुभयो? नयाँ नैकाबाट आउनुभयो। आज कतिखेर आउनु भएको हो यहाँ? बिहानै किन आउनुभयो त यो ठाउँमा आज, यो साडीमा सजेर राम्री भएर आउनु भएको छ, किन आउनुभएको आज यहाँ? बेल विवाह गर्न। बेल विवाह है। बेल विवाह अरू के गरिन्छ हजुरलाई थाहा छ? थाहा छैन। ठिकै छ, यहाँहरू सबैलाई बेल विवाहको शुभकामना, पछि पनि हामी जोडिन्छौँ, अहिलेलाई चाहिँ छुट्टिन्छौँ है त। Thank you.
Thank you.